दर्शकहरू नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। अन्त्येष्टिका लागि पालो पर्खिरहेका सबको ताती देख्दा मन भावुक हुन्थ्यो। भारतको सबको ताती सामूहिक अन्त्येष्टिको करोडौं दृश्यले कसको मन विचलित भएन होला र। हेर्दा हेर्दै नेपालमै अवस्था कठिन बनिसकेको छ। पशुपति आर्यघाट स्थित बागमती किनारमा शवहरूको अन्त्येष्टि भइरहेको छ। काठमाडौँको आकाश कालो बनाउने गरी शवहरू आउन थालेका छन्। संक्रमण र मृत्युदर बढ्दो क्रममा छ। आफन्तको अन्तिम यात्रामा सहभागी पनि हुन नपाइने यो निर्दयी कोरोनाले आफ्नो विरूप देखाउन थालेको छ। नेपालीमा उखानै छ दर्शकबिन्द, जिउँदाका जन्ती मर्दाका मलामी। परिस्थिति यस्तो आयो कि हामी आफ्ना इष्टमित्रको मृत्युमा मलामी हुन पाउन सकिरहेका छैनौँ। प्रियजन गुमाएकाहरू डाकु छोडेर रुन पनि पाइरहेका छैनन्। पशुपति आर्यघाटमा हिजो आज कुपन हेरेर सामान चिने झैँ सबको ब्यागमा लेखिएको नाम हेरेर आफन्त बोलाइन्छ। गेट पारी गेट वारी दुवैतिरबाट मृतक आफन्तसँग अन्तिम भेटका लागि मानिसहरू पुग्दछन्। कोभिड-19बाट ज्यान गुमाएकाहरूको दाह संस्कार नेपाली सेनाले गर्दै आएको छ। आफन्तको ज्यान गइसकेपछि सेनाले जति बेला शव ल्याउँछ त्यही बेला पुग्नुपर्छ। कहिलेकाहीँ दिनभर बसेपछि साँझ शव आइपुग्छ। गत वर्ष त एक परिवार घाट पुग्दा उनीहरूका आफन्तको शव सेनाले जलाइदिइसकेको थियो। अन्तिम पटक मुख हेर्न पनि नपाई आफन्तसँग उनीहरू बिछोडिए। उनीहरूलाई लाग्दो हो आफ्ना ती आफन्त कुनै दिन फेरि टुप्लुक्क आइपुग्ने पो हुन् कि। कोभिड-19 भएपछि स्याहार गर्न आफन्त जान सक्दैनन्। मृत्यु भइसकेपछि सेनाले सब जिम्मा लिन्छ। दाह संस्कार पनि सेनाले नै गरिदिन्छ। जीवनको अन्तिम यात्रामा केही दूरीसम्म मृतकले न आफन्त न साथीभाइ कोही लैजान पाइरहेका छैनन्। पशुपति आर्यघाटमा सबको लहरै दाह संस्कार हुन थालेको छ। यस्तो कारुणिक दृश्य हेर्नु नपरोस् भनेर धेरैले धेरै किसिमको कामना पनि गरे। विज्ञहरूले सावधान गराइरहे। सरकार जनता दुवै पक्षले सायद कमजोरी गरे। यस्ता देशका समस्याहरू, नागरिकका समस्या, जल्दाबल्दा समस्याहरूमा उहाँहरूको हेर्ने धेरै फुर्सद पनि छैन। आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै उहाँहरूको बढी चासो रहेको अवस्था छ। जसले कमजोरी गरे सायद ती बाँचे। कमजोरी गर्नेहरूले सारेर घरमै बसेकाहरू मरे कि। काठमाडौँको राजनीति पनि सफा त छैन, तर काठमाडौँको आकाश महामारीको शिकार भएकाहरूको चिताबाट निस्किएको धुवाँले कालो भएको छ। कोरोना महामारीको यस्तो मुस्लोमा राजनीतिको चटक देख्नु पर्दा मन केही खिन्न हुन्छ। आफन्त गुमाउँदा पनि आफ्नो रीतिथितिले अन्त्येष्टि गर्न नपाएका, ढाडस दिने मान्छे पनि नपाई एक्लै रोइरहेका यी मानिसहरू हेर्दा जो कोहीको मन पोल्छ। महामारीमा मर्नेहरू सबै वृद्ध छैनन्, सबै दीर्घ रोगी पनि छैनन्। उनीहरूका पनि आधा अधुरा धेरै सपनाहरू थिए होलान्। कतिपयले गर्न बाँकी धेरै काम थाँती राखेका थिए होलान्। अस्पतालमा भर्ना हुँदै गर्दा विषेक भएर चाँडै आउँछु पीर नगर्नु भनेर आफन्तसँग बाचा गरेका थिए होलान्। सबै बाचा कसका पो पुरा हुन्छ होला र। ब्यागमा बन्द भएकाहरूका सपना बाचा अधुरा नै भएका छन्। थाहा छैन अझै कति यस्ता ब्याग देख्नुपर्छ, लहरै चिता कतिन्जेल हेर्नुपर्छ। चिताबाट निस्किएको कालो बादलले हाम्रो सपना ढाकेको कहिलेसम्म झेल्नु पर्ला। यो महामारीमा एक अर्काको सहयोगी बनाऊ, एक अर्काको परिपूरक बनाऊ। कम्ती भाइ यस्तो संकटको बेला खेल भने नखेलौं। अझ राजनीतिक खेल त पटक्कै नखेलौं। जनताको ज्यान भन्दा ठूलो अरू केही पनि हुन सक्दैन। आवश्यकता बिना, काम बिना कुनै संस्थाको कार्ड भेटेकै भरमा लखर लखर डुली हिड्नेहरूले पनि ख्याल गरौं। थप प्रसंग सहित उपस्थित हुनेछौं, तर यो छोटो ब्रेक पछि।
कोरोनाले बढी उमेर भएका दीर्घरोग भएकाहरूको ज्यान जोखिममा पार्छ भन्ने भ्रममा बस्नु घातक हुन्छ। कुनै दीर्घरोग नभएका युवा उमेरका मानिसहरूको ज्यान पनि गइरहेको छ। कोरोनाको पहिलो लहर घट्दै जाँदा धेरैलाई लाग्यो कि अब कोरोना सकियो। सरकार चलाउनेहरूले पनि आम सभा, विरोध सभा, र्याली अनि जुलुस गरे। अज्ञानी जनताको त के कुरा गर्नु। हेर्दा हेर्दै अहिले यो यस्तो गर्दा पनि नहुने, उसो गर्दा पनि नहुने अवस्था भइसक्यो। तर कोरोना बढेको बढै छ। कोरोनाले कस्ता कस्ता मानिसलाई निशाना बनाइरहेको छ त यो हेर्नुस्। विवाह गरेको 5 महिना मात्रै भएको थियो। बागलुङ घर चितवन ससुराली भएका सञ्जीव ललितपुरको लुबुमा डिप्लोमाका विद्यार्थीलाई पढाउँथे। नेशनल इन्जिनियरिङ कलेजमा इलेक्ट्रिकल इन्जिनियरिङको कोर्स पूरा गरेका 28 वर्षीय पन्तमा कुनै प्रकारको दीर्घरोग नरहेको उनी निकट साथीहरूले बताएका छन्। तर यिनै 28 वर्षका सञ्जीवको शुक्रबार कोभिड-19 का कारण मृत्यु भएको छ। ससुराली चितवन पुगेर त्यहाँबाट घर बागलुङ जाने योजनासहित उनले काठमाडौँ छाडेका थिए। चितवन पुग्नु अघि उनी साथीहरूसँग घुम्न गएका रहेछन्। घुम्न गएका साथीहरूमा कोरोना संक्रमण देखिएपछि उनी केही सचेत भए। तर भाइरस उनको शरीरमा पनि प्रवेश गरिसकेको थियो। ससुराली हुँदा ज्वरो र झाडा पखाला देखियो। पीसीआर परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आयो। सञ्जीवकी पत्नी नर्स हुन्। उनकै हेरचाहमा उपचार सुरु भयो। ज्वरो र झाडा पखालाले च्याप्दै जान थाल्यो। अन्य समस्याहरू पनि देखिए। त्यसपछि भरतपुर अस्पतालमा भर्ना गरियो। आइसियु युनिटमै राखेर उपचार गर्दा पनि सञ्जीवको ज्यान जोगिएन। बढी उमेर भएका दीर्घरोग भएकाहरूको कोरोनाले ज्यान लिन्छ भन्ने गरिन्छ। अहिले त उपचार नपाएर पनि मानिसहरूको ज्यान गइरहेको छ। तर सञ्जीव न वृद्ध थिए, न दीर्घरोगी थिए, न त उनले उपचार नै नपाएका हुन्। उनकी त पत्नी आफै नर्स थिइन्। अक्सिजन, आइसियु, भेन्टिलेटर सबै सुविधा पनि पाए। तर उनको ज्यान जोगिएन। अब यसमा चाहिँ अलि यङ जेनेरेसनहरू पनि बढी अफेक्ट भएको छन्। त्यसले गर्दाखेरि अलिकति नेपालीहरू अलि कुराहरू अलिक गहनसित लिँदैन जस्तो लाग्छ मलाई। अब पशुपतिले हेर्छ भन्छन्, सुन्नुभयो होला होइन। पशुपतिले हेर्छन्, पशुपति पनि त थाक्छन् होला नि एउटा टाइममा गएर। त्यही भएर हामीले आफैले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो क्या। हामीले रोक्नेमा हामीले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो। अर्का यी व्यक्ति भारतका बडी बिल्डर्स हुन्। 34 वर्षका जगदीश लाड नामका यी व्यक्तिको 3 दिन अघि कोभिड-19 कै कारण ज्यान गयो। जगदीशको मृत्युले पनि कोभिडको शिकार जो कोही हुन सक्छ भन्ने प्रमाणित भयो। नेपालमा धर्मश्री जस्तै भारतमा भारतश्री नामक प्रतिस्पर्धा हुने गर्छ। शारीरिक सुगठनको यस्तो स्पर्धामा जगदीश भारतमा प्रथम भएका थिए। विश्व च्याम्पियनसिपमा चाहिँ उनी दोस्रो भएका थिए। तर यस्ता पहलवानको पनि कोभिडका कारण मृत्यु भएको छ। भारतका सञ्जीव र भारतका जगदीश मात्र होइन, धेरै युवाको ज्यान यो महामारीमा गइसकेको छ। 10 भन्दा बढी बालबालिकाले समेत ज्यान गुमाएका छन्। शरीरको रोग प्रतिरोधात्मक क्षमता व्यक्ति पछि फरक हुन्छ। आधारभूत विशेषता समान भए पनि प्रत्येक मानिस फरक नै हुन्छन्। 94 वर्षका दीर्घरोगी पनि कोरोनाबाट बाँचेका छन्। केही युवा अवस्थाका स्वस्थ युवाले पनि ज्यान गुमाएका छन्। आफ्नो स्ट्रक्चरै चेन्ज गर्छ क्या यसले। त्यसैलाई हामी म्युटेसन भनेर भन्छौँ। जस्तै ललितपुरमा केस जुन फेला परेको थियो नि, त्यो डबल म्युटेसन। यति चाँडै डबल म्युटेसन हुने चाहिँ मैले अहिले अब हामीले पढेदेखि यति चाँडै डबल म्युटेसन हुँदैन क्या खासमा। तर यो भाइरस यति चाँडै चाहिँ आफूलाई चेन्ज गर्दैछ कि अब हामीलाई यो भ्याक्सिनहरूले पनि बचाउँछ कि बचाउँदैन भन्ने धेरै कुराहरू आयो। घाटमा सबको ताती लाग्न थालिसकेको छ। अस्पतालमा बेड अभाव भइसकेको छ। यस्तो बेला आतंकित बन्ने होइन, सजग भएर यो महामारीमा सावधानी अपनाउनुपर्छ। महामारी उत्कर्षमा पुगेको यो बेला विज्ञले दिएको सुझाव अनुसार व्यवहार गर्ने हो भने कोरोनाबाट जोगिन सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै 1000 बेड भएको कोभिड अस्पताल निर्माण गर्ने घोषणा गरेका छन्। जोखिम भत्ता नबाडेको विगत भए पनि यसपटक बाँड्ने बाचा पनि सरकारले गरेको छ। कोरोना नियन्त्रणका लागि सरकारले गरेका केही प्रयासबारे प्रधानमन्त्रीले जनतालाई जानकारी दिएका छन्। तर कोभिड-19 का बिरामीले उपचार पाउने ग्यारेन्टी प्रधानमन्त्रीले समेत गरेका छैनन्। यसकारण यो समयमा ज्यान जोगाउने भनेको तपाईँ हामीले नै हो। सरकारको भर पर्न सक्ने अवस्था फिट्टिकै छैन। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। कोभिडको महामारीमा जनताको स्वास्थ्य चिहानमा पुगेको छ। यो चिहानमाथि राजनीति गर्नेहरूको नाङ्गो नाच हेर्न पाइएको छ। भन्नका लागि त नेपालका नेताहरूले महान नेपाली जनता नै भन्ने गर्छन्। हामी तिनै महान नेपाली जनता हौ जसको ज्यान अक्सिजन जस्तो सामान्य मेडिकल सहायता बिना जानेवाला छ।
हामी नेपालीको यो व्यवस्थामा राजनीति गर्नेहरू तमासा गरिरहेका छन्। नाटक र नौटंकी हेर्न कति बाँकी छ थाहा छैन, तर यति बेला पनि सरकार बनाउने, ढाल्ने र राजनीतिका घटिया खेलहरू भइरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै दिन कुनै नेताको कार्यालय वा घरमै पुगेर मन्त्री वा प्रधानमन्त्रीको शपथ खुवाइन् भने आश्चर्य नमाने हुन्छ, किनभने यस्तो चलन लुम्बिनी प्रदेशबाट सुरु भइसकेको छ। लुम्बिनीका प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले एमालेका नेता शङ्कर पोखरेललाई उनकै कार्यालयमा पुगेर शपथ खुवाइदिएका छन्। प्रदेश प्रमुख भनेको प्रदेशका लागि त राष्ट्रपति पद जस्तै हो। प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले आफ्नो पदको गरिमा बुझेनन्। एमालेका लागि नुनको सोझो गर्दा यादवले पदीय गरिमाको चिरहरण नै गरिदिए। तर्क नै दिनका लागि त शपथ लिने दिने ठाउँ विशेष संविधानमा उल्लेख छैन भन्न पनि सकिएला, तर शपथ लिने दिने काम घरको छतमाथि, सडक वा गल्लीमा, हाट बजारमा आदिमा गर्न हुँदैन भनेर पनि लेखिएको हुँदैन। जान्ने बुझ्नेहरूका लागि सोच शैली आदि कारणले शङ्कर पोखरेल प्रधानमन्त्री केपी शर्मा ओलीकै फोटोकपी हुन्। नेकपा एमालेको बागडोर दोस्रो पुस्ताका पोखरेलकै हातमा सुम्पिने चाहना अध्यक्ष ओलीले राख्दै आएका छन्। नेपाली राजनीतिमा दोस्रो पुस्ताका चतुर खेलाडीका रूपमा पोखरेलको गणना हुने गर्छ। राजनीतिका चतुर खेलाडी पोखरेलले यसपटक सत्ताको बागडोर आफ्नो अनुकूल पार्न शकुनीको कपटी शैली अख्तियार गरे। बुटलको कुनै दिन यस्तो छैन, कुनै रात यस्तो छैन जुन दिन र रातमा कोभिडले ज्यान गुमाएकाहरूको चिता जलेको नहोस्, धुवाँ उडेको नहोस्। केही दिन अघि धागो कारखानामा रहेको आइसोलेसनमा एक बिरामीको उपचार नै नपाएर मृत्यु भयो। कोभिडले छटपटाइरहेकाहरूको आर्तनाद त मुख्यमन्त्री शङ्कर पोखरेलको जय जयकार अगाडि फिक्का परेको छ। जनता मरे मरुन्, आफ्नो सरकार, आफ्नो कुर्सी, आफ्नो राजनीति भए पुग्यो भने झैँ बिहारी शैलीको राजनीति लुम्बिनी प्रदेशबाट सुरु भएको छ। सिद्धान्तको, विचारको, कार्यक्रमको, दर्शनको झगडा छैन। यी अहिले तपाईँले जुन कर्णालीदेखि लुम्बिनीदेखि अब गण्डकीमा सर्दैछ भन्नुभयो, अन्ततिर आउँदैछ भन्नुभयो, कतिपय ठाउँमा एक नम्बरमा पनि चाहिँ बैठक डाक्ने र स्थगित गर्नेका श्रृङ्खलाहरू चलिरहेका छन्। 3 नम्बरले पनि त्यो कुरा भोग्दै आएको छ। समग्रमा के छ भने 7वटा प्रदेशहरू यो चाहिँ के छ भने पार्टीभित्रको आन्तरिक द्वन्द्वको कारणबाट चाहिँ अछुतो रहन सकेका अवस्थामा छैन। मुख्यमन्त्री पोखरेलले आइतबार बिहान पदबाट राजीनामा दिए, दिउँसो पुनः मुख्यमन्त्रीको शपथ लिए। यस्तो काम किन गरे? यो प्रश्नको जवाफमै राजनीतिको विकृत खेल निहित छ। लुम्बिनीमा 87 सदस्य छन्। माओवादी र जसपाले 6 जना सांसदलाई कारबाही गरेर पद खोसेपछि अहिले 81 जना सांसद छन्। तीमध्ये एमालेका 41 छन्। 87 सांसद हुँदा एमालेको बहुमत पुग्दैन थियो। एमालेलाई साथ लिएको भएर माओवादी र जसपाले आफ्ना सांसद कारबाही गरे, तर यही कारबाही नै पोखरेलका लागि बहुमत पुर्याउने माध्यम बनिथ्यो। अहिलेको यही निर्वाचन प्रणाली, अहिलेको यही संविधान बमोजिम सरकार गठन प्रणाली र यही उसको चाहिँ चुनाव गराउने प्रक्रिया र सरकार बनाउने प्रक्रिया चलिरहेसम्म यसले चाहिँ के छ भने देशको हितमा, जनताको हितमा, परिवर्तनको हितमा परिवर्तन आउनेवाला छैन। यो पालो फेरो गरेर बस्ने मात्रै हो। अङ्कगणित यस्तै सिधा भइदिएको भए लुम्बिनीको विकृत चित्रको चर्चा हुने थिएन। 41 जना एमालेका सांसद भनिए पनि ती सबै एमालेका थिएनन्। पोखरेल विरुद्ध अविश्वासको प्रस्तावको पक्षमा बहुमत सांसदहरूको हस्ताक्षर सहित धरनामा बसेका सांसदहरूलाई व्यवस्था गर्दै गोजीका प्रदेश प्रमुखलाई आफ्नै कार्यालयमा तुरुन्तै आउनु भन्ने आदेश दिएर पोखरेलले शपथ लिए। प्रदेश सभामा दिउँसो 1 बजे सरकार विरुद्धको अविश्वासको प्रस्तावमा छलफल गर्ने कार्यसूची थियो, तर 1 बजे पोखरेलले शपथ चाहिँ लिए। यसो भइरहँदा मुख्यमन्त्री पोखरेलको चाहना बमोजिम मात्रै यस्तो दुर्गन्धित खेल भइरहेको भन्ने होइन। कोभिड-19 को यस्तो महामारीबाट लुम्बिनी प्रदेश पनि आक्रान्त छ। यस्तो महामारीमा पक्ष विपक्ष सबै मिलेर महामारीसँग जुझ्नुपर्ने बेला काङ्ग्रेस र माओवादी सहितका केही मिलेर वैशाख 6 मा सरकार ढाल्ने खेल सुरु गरेका थिए। जनता रोगले मरिरहेका छन्। मृतकका आफन्तले आफ्ना प्रियजनको शव कहाँ जलिरहेको छ भन्ने हेर्न समेत पाउँदैनन्। यस्तो शोकको घडीमा काङ्ग्रेस माओवादीका नेताहरू कसैलाई मन्त्री, कसैलाई मुख्यमन्त्री चाहिएको थियो। बहुदलीय एउटा संयन्त्र बनाऊ भनेर, अब संयन्त्र बनाउने भनेको त्यो प्रधानमन्त्रीभन्दा माथि पक्कै हुँदैन थियो। त्यस्तो खालको संयन्त्र बनाएर गइदिएको भएदेखि सायद यो सङ्कटसित मुकाबिला गर्न सजिलो पनि हुन्थ्यो। हामी महान नेपाली जनतालाई राजनीतिक दलहरूले दिएको पुरस्कार सम्भवतः यही विकृति नै हो।
महामारीको बेला प्रदेश प्रमुखहरू फेर्ने काम पनि भएका छन्। महामारीको यस्तो बेला लुम्बिनी प्रदेशका कांग्रेस र माओवादीलाई सरकार ढाल्न के को हतारो थियो र? स्थिति सहज भएपछि काम गरे पनि त हुँदैन थियो होला र? अहिले भएको सरकार भन्दा गतिलो सरकार चलाउने ल्याकत पनि छैन नै होला। ल्याकत नै नभएकाहरूले सरकार ढाल्नु चाहिँ किन पर्यो र? ढाल्नै परे केन्द्रकै सरकार ढाले हुन्थ्यो, त्यो पनि अलि पहिले नै ढाले हुन्थ्यो नि। जनता खरानी भइरहेको बेलामा नेतालाई कुर्सी चाहिने कम्तीमा अलिकति त लज्जा शरम राखिदिएको भए हुन्थ्यो। दर्शकवृन्द, हामी यति भन्छौँ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।